So hello friends, welcome to my channel, and this is the part 2 of the respiratory failure. So in first part we basically discussed about the definition, the pathophysiology of type 1 respiratory failure, and here we will discuss about the type 2 respiratory failure. So let's start. So type 2 respiratory failure, in this respiratory failure there is actually decreased partial pressure of oxygen, that is hypoxia, and there is increased partial pressure of carbon dioxide, that is hypercapnia. So all those conditions which lead to hypoxia and hypercapnia, those conditions basically are referred to type 2 respiratory failure. So जुन पनि condition ले hypoxia र hypercapnia गराउँछ त्योहरु भनेको type 2 respiratory failure हो, हैन? सो किन चाहिँ type 2 respiratory failure हुन्छ, कुन अवस्थामा चाहिँ hypoxia र hypercapnia हामी हेर्न सक्छौं. So the main pathophysiology is impaired alveolar ventilation. Impaired alveolar ventilation. So यो के कन्सेप्ट हो त पहिला बुझौं है. के बुझ्नु पर्यो कि यस्तो टाइप 1 मा के हुन्थ्यो, बेसिकली भेन्टिलेसन मेकानिजममा केही प्रब्लम थिएन. यानी भेन्टिलेसन मेकानिजम भनेको जुन ब्रीदिङ प्रोसेस छ त्यो ब्रीदिङ प्रोसेस जस्तो लङले राम्ररी नै काम गरेको थियो, एक्चुअली रेस्पिरेटरी मसल्सले राम्ररी नै काम गरेको थियो, अनि नर्भहरुले राम्ररी काम गरेको थियो, रेस्पिरेटरी सेन्टरले राम्ररी काम गरेको थियो. तर प्रब्लम थियो कहाँ? द प्रब्लम वाज इन एक्चुअली द एल्भियोलाई र जुन ब्लड क्यापिलरीज थियो त्यसको बीचमा केही फ्लुइड जम्मा भएर ग्यास एक्सचेन्ज राम्ररी गर्न दिन्थेन, और कुनै सन्टहरु भएर कुनै लोबको कोल्याप्स भएर राम्ररी ग्यास एक्सचेन्ज हुन दिन्थेन. सो त्यहाँ त्यो प्रब्लम थियो. तर टाइप 2 रेस्पिरेटरी फेलियरमा के छ, यहाँ चाहिँ एल्भियोलाईमा केही प्रब्लम छैन. सो देयर इज एक्चुअली एल्भियोलाई जुन छ यसमा एल्भियोलाई इज करेक्ट, द ब्लड भेसल इज करेक्ट, पर तै पनि के हुन्छ त रेस्पिरेटरी फेलियर छ भनेपछि यहाँ प्रब्लम कहाँ छ त? द प्रब्लम क्यान बी इन द रेस्पिरेटरी मसल्स, द प्रब्लम क्यान बी इन द रेस्पिरेटरी सेन्टर, हैन? सो मानौ कि कुनै पनि कारणवश रेस्पिरेटरी मसलले राम्ररी काम गरेन और रेस्पिरेटरी सेन्टरले राम्ररी काम गरेन भने अक्सिजन आउन सक्दैन र कार्बन डाइअक्साइड जान सक्दैन. सो अल्टिमेटली त्यो सबै कन्डिसनले के गराउँछ त एल्भियोलर भेन्टिलेसनलाई इम्पेयर्ड गराउँछ. भनेपछि एल्भियोलाईले राम्ररी जुन उले एल्भियोलाई जुन नर्मली ब्रीदिङ प्रोसेस अनुसार जुन एल्भियोलाई फुल्नु पर्ने हो र कन्स्ट्रिक्ट हुनु पर्ने हो, हैन, त्यो ब्यालुनको फुल्ने र कन्स्ट्रिक्ट हुने प्रोसेस चाहिँ हुन पाउँदैन, हैन? So impairment of the CNS drive to breathe, that is we know that कि respiratory centers are present in pons and medulla, हैन? pons र medulla मा के हुन्छ त respiratory center present हुन्छ र यो respiratory center ले यदि कुनै पनि कारणवश राम्ररी काम गरेन भने, हैन, so this respiratory center when suppresses, जब यो respiratory center suppress भइदियो due to any reason, हैन? so let's suppose कि this is a brain, र brain को चाहिँ let's suppose this is a mid brain, this is a pons, this is a medulla, and this is actually let's suppose कि spinal cord. so यो pons र medulla मा के हुन्छ त, this there are some centers, they are respiratory centers. so respiratory center कुनै पनि कारणवश यदि सप्रेस भइराछ भने ड्यू टु एनी रिजन के हुन्छ त त्यहाँ चाहिँ अब रेस्पिरेटरी मसल्सहरुले फायरिङ पाउँदैन, हैन? सो अल्टिमेटली रेस्पिरेटरी मसल्स they are diaphragm and intercostal muscles. So diaphragm and intercostal muscles are not activated. किनभने रेस्पिरेटरी मसल सप्रेस छ भने डायफ्राम रेस्पिरेटरी मसल्स आर नट एक्टिवेटेड, र डायफ्राम र रेस्पिरेटरी मसल्स एक्टिभेटै भएको छैन भने रेस्पिरेटरी मसल्स एक्टिभेट हुँदैन भने के हुन्छ त नो ब्रीदिङ, हैन? ब्रीदिङ हुँदैन, और यदि कम काम गरेछ भने डिक्रिज ब्रीदिङ हुन्छ र राम्ररी तपाई सासै फेर्नु हुँदैन भने त कहाँबाट अक्सिजन आउनु? सो देयर विल बी डिक्रिज अक्सिजन, र राम्ररी सास नफेरे त कहाँबाट CO2 फाल्नु? सो देयर इज इन्क्रिज CO2 राम्ररी O2 राम्ररी ब्लडमा एल्भियोलाईमा O2 राम्ररी आउन सकेन र CO2 राम्ररी ब्लडबाट जान सकेन, किनभने ब्रीदिङ भए पो जाने, ब्रीदिङै हुँदैन त कहाँबाट जाने, हैन? सो अल्टिमेटली के हुन्छ त यहाँ चाहिँ O2 चाहिँ घट्छ तर CO2 चाहिँ बढ्छ. सो यो कन्डिसन एउटा इक्जाम्पल भयो टाइप 1 रेस्पिरेटरी फेलियरको.
अर्को कन्डिसन के हो कि देयर इज एक्चुअली द मसल रेस्पिरेटरी मसलहरु छ। अब मानौ कि रेस्पिरेटरी ड्राइभ इज ओके, रेस्पिरेटरी ड्राइभमा केही पनि प्रब्लम छैन, जुन रेस्पिरेटरी सेन्टर छ यो रेस्पिरेटरी सेन्टरले चाहिँ राम्ररी नै काम गरिरहेछ र राम्ररी नै फायरिङ पनि गरेको छ हैन। सो रेस्पिरेटरी सेन्टरमा केही पनि प्रब्लम छैन। तर प्रब्लम कहाँ भयो कि यो जुन नर्भ यो यहाँबाट जुन नर्मली रेस्पिरेटरी मसल्सहरुमा यो नर्भ जान्छ, यहाँ चाहिँ बीचमा चाहिँ के हुन्छ त, यहाँ चाहिँ यो पोइन्टमा न्यूरोमस्कुलर जंक्सन भन्छ जसलाई, न्यूरोमस्कुलर जंक्सन, जुन कि न्यूरोन र मसलको बीचमा एउटा जंक्सन हुन्छ। यो जंक्सनमा तपाईलाई डिफरेन्ट काइन्ड अफ रिसेप्टरहरु हुन्छ हैन। दोज रिसेप्टर्स आर बेसिकली निकोटिनिक कोलिनर्जिक रिसेप्टर भन्छ हैन, चाहे एसिटाइल कोलिन रिसेप्टर भन्छ। यो रिसेप्टरहरु कुनै पनि मानौ कि कारणले गर्दाखेरि रिसेप्टर ड्यामेज भयो, लेट्स सपोज कि अटो इम्युन कुनै कारणले गर्दाखेरि अटो इम्युन एन्टिबडिज बनेर हैन, अटो इम्युन एन्टिबडिजले के गर्यो, यो रिसेप्टरले ड्यामेज गर्यो। यो रिसेप्टरले ड्यामेज गरेपछि के हुन्छ त, अल्टिमेटली ब्रेनबाट रेस्पिरेटरी सेन्टरबाट सिग्नल त आयो तर यो सिग्नलले मसलमा काम गर्न पाएन। सो अल्टिमेटली त्यति बेला पनि मसलले काम गरेन र मसललाई काम नगरे मान्छेले सास फेर्न सक्दैन, किनभने ब्रिदिङ प्रोसेस इन्स्पिरेसनको लागि डायफ्राम र इन्टरकोस्टल मसलको मुभमेन्ट चाहिन्छ। अब मसलै मुभमेन्ट भएन भने, मसलको एक्टिभिटी भएन भने चाहे सास कसरी फेर्छ मान्छे, र अल्टिमेटली के हुन्छ त है, अब सासै नफेरेपछि त O2 आउन सक्दैन एल्भियोलाईमा र CO2 जान सक्दैन एल्भियोलाईमा। सो अल्टिमेटली त्यहाँ के हुन्छ त, टाइप 2 रेस्पिरेटरी फेलियर हुन्छ। द एक्जाम्पल इज मायस्थेनिया ग्रेभिस। सो मायस्थेनिया ग्रेभिस यस्तो कन्डिसन हो जुन कन्डिसनमा चाहिँ के हुन्छ त कि न्यूरोमस्कुलर जंक्सनको एक्चुअली फेलियर भएको हुन सक्छ। अर्को कन्सेप्ट के मानम कि लेट सपोज कि अब चाहिँ के छ त, रेस्पिरेटरी सेन्टर इज अल्सो अल राइट एन्ड द नर्भ इज अल्सो अल राइट एन्ड द मसलमा भएको न्यूरोमस्कुलर जंक्सन इज अल्सो अल राइट। सो न्यूरोमस्कुलर जंक्सनमा पनि केही प्रब्लम छैन, रेस्पिरेटरी सेन्टर इज अल्सो ओके। तैपनि के भयो त, रेस्पिरेटरी मसल वीक भयो। किन? लेट सपोज कि रेस्पिरेटरी मसलमा भएको जुन डिस्ट्रोफिन जिनहरु हुन्छ, यो डिस्ट्रोफिन जिनमा म्युटेसन आयो हैन। सो डिस्ट्रोफिन जिन म्युटेसन हैन, डिस्ट्रोफिन जिन म्युटेसन आयो भने के हुन्छ, मस्कुलर एट्रोफी भइदिन्छ। के हुन्छ त, मस्कुलर एट्रोफी भइदिन्छ। मसल एट्रोफी भएको मसलले सुकेको मसलमा के हुन्छ त, विकनेस हुन्छ र यस्तो मसलले राम्ररी ब्रिदिङ गर्न सक्दैन। सो अल्टिमेटली यहाँ पनि के हुन्छ त, राम्ररी ब्रिदिङ गर्न नसके त टाइप 2 रेस्पिरेटरी फेलियर हुन्छ, जहाँ चाहिँ अब यहाँ पनि के हुन्छ त, अक्सिजन राम्ररी लिन पाउँदैन त्यही भएर अक्सिजन घट्छ र CO2 राम्ररी फाल्न पाउँदैन त्यही भएर CO2 चाहिँ बढ्छ। सो अल्टिमेटली चाहिँ यो कारणले गर्दाखेरि पनि के हुन सक्छ त, रेस्पिरेटरी फेलियर हुन सक्छ। अर्को कारण के हुन सक्छ, अर्को कारण के छ कि अब चाहिँ यो रेस्पिरेटरी सेन्टर जुन छ, रेस्पिरेटरी सेन्टर इज अल्सो ओके, रेस्पिरेटरी सेन्टर ओके छ। न्यूरोमस्कुलर जंक्सन पनि जुन मसलमा जाने न्यूरोमस्कुलर जंक्सन छ यो पनि ओके छ। मसलमा पनि केही प्रब्लम छैन, मसल इज अल्सो ओके। तर प्रब्लम कहाँ आयो कि जुन यो ट्र्याकिया, यसरी जुन ट्र्याकिया हुन्छ, यो ट्र्याकिया पछि गएर जुन ब्रोन्काइहरुमा जुन डिभाइड हुन्छ, मानौ कि यो ब्रोन्काइहरुमै कुनै किसिमको ब्लकेज आयो हैन, ब्रोन्काइहरुमा कुनै किसिमको ब्लकेज आयो और ट्र्याकियामै ब्लकेज आयो। और अब कुनै पनि किसिमले यदि अब्स्ट्रक्टिभ लङ डिजिज छ, अब्स्ट्रक्सन छ एयरवे प्यासेजमा, बाटोमै आउने प्रोसेसहरुमा यदि केही किसिमको ब्लकेज छ भने O2 नराम्ररी आउन सक्छ, त्यही भएर O2 डिक्रिज हुन्छ र CO2 नराम्ररी जान सकिरा हुन्छ, त्यही भएर CO2 पनि इन्क्रिज भइरा हुन्छ ब्लडमा। सो यो अब्स्ट्रक्टिभ लङ डिजिजले पनि के गराउँछ त, रेस्पिरेटरी फेलियर गराउँछ। किनभने बाटो ब्लक छ भने अक्सिजन राम्ररी आउन सक्दैन र CO2 राम्ररी फाल्न सक्दैन, अल्टिमेटली के हुन्छ त, रेस्पिरेटरी फेलियर हुन्छ। सो अब्स्ट्रक्टिभ लङ डिजिज इज अल्सो वान अफ द कज अफ द रेस्पिरेटरी फेलियर, टाइप 2 रेस्पिरेटरी फेलियर। सो बेसिकली हामीले टाइप 2 रेस्पिरेटरी फेलियरको लागि हामीले 4टा कज पढ्यौं। 4टा कजमा सबभन्दा पहिला कज पढेको थियौं हामीले इम्पेयरमेन्ट अफ द रेस्पिरेटरी ड्राइभ, दैट इज रेस्पिरेटरी सेन्टरको इम्पेयरमेन्ट भयो। सो किन हुन सक्छ, सो एउटा ड्रग ओभरडोज, कुनै ड्रगले के गरिदिन्छ, जस्तो ओपिएड्सहरुले, बेसिकली ओपिएड्सहरुले, मोर्फिनहरुले रेस्पिरेटरी सेन्टरलाई सप्रेस गर्छ। अब रेस्पिरेटरी सेन्टरै सप्रेस भए त कहाँबाट फायरिङै हुँदैन, नर्भहरुमा फायरिङ नभए त अब के हुन्छ त, ब्रिदिङ प्रोसेस हुँदैन हैन, ब्रिदिङ नभए त अब अक्सिजन कम हुने र CO2 बढी हुने प्रोसेस भइहाल्यो। अर्को ब्रेन स्टेम इन्जुरी, ब्रेन स्टेम इन्जुरी छ भने ब्रेन स्टेममै त अब सबै सेन्टरहरु छ भाइ। सो ब्रेन स्टेम इन्जुरी छ भने त्यहाँ पनि के हुन्छ त, रेस्पिरेटरी सेन्टर ड्यामेज हुन सक्छ र त्यति बेला पनि सेम प्रोसेस हुन सक्छ। अर्को हाइपोथाइरोइडिज्म, हामीले के बुझ्नु पर्यो कि थाइरोइड हर्मोन जुन हुन्छ T3 र T4 हरु, यो T3 र T4 आर
बेसिकली रेस्पिरेटरी सेन्टरको काम गर्नको लागि जरुरी कुरा हो हैन। रेस्पिरेटरी सेन्टरलाई एक्टिभेट पार्छ यिनीहरूले। अब थाइरोइड हर्मोन कम छ भने रेस्पिरेटरी सेन्टरको एक्टिभेसन हुन सक्दैन राम्ररी, र त्यही भएर रेस्पिरेटरी सेन्टर एक्टिभेटै नभए त अब के हुन सक्छ त फेरि ब्रिदिङ मेकानिजम इम्पेयर्ड हुन सक्छ। अर्को इम्पेयर्ड न्यूरोमस्कुलर जंक्सन। सो न्यूरोमस्कुलर जंक्सन केमा इम्पेयर्ड हुन सक्छ हामीले हेरेको थियौँ, मायस्थेनिया ग्रेभिस। अर्को कारण चाहिँ गुलियन बेरी सिन्ड्रोम हैन। अर्को पोलियोमाइलिटिस। पोलियोमाइलिटिसहरुमा के हुन्छ, नर्भहरुमा ड्यामेज भइरहेको हुन्छ नर्भहरु, र नर्भै ड्यामेज भयो त अब त्यो फ्रेनिक नर्भ, त्यो डायफ्राममा सप्लाई गर्ने फ्रेनिक नर्भ, इन्टरकोस्टल नर्भहरु ड्यामेज भयो त अब कसरी मसल एक्टिभेसनै हुँदैन। मसल एक्टिभेसन भएर ब्रिदिङ हुँदैन हैन, भेन्टिलेसनहरु एल्भियोलाईमा O2 आउँदैन र CO2 एल्भियोलाई फाल्न पनि सक्दैन। अर्को रेस्पिरेटरी मसल विकनेस। मसल किन विक हुन सक्छ, मस्कुलर डिस्ट्रोफीले गर्दा विक हुन सक्छ। कुनै इलेक्ट्रोलाइट्सहरुको कमी छ हैन, मानौ कि कसैलाई हाइपोक्यालेमिया छ हैन, अब पोटासियमको कमी छ भने हैन, मानौ कि कसैलाई पोटासियमको कमी छ। पोटासियमको कमी छ भने के हुन सक्छ त एक्सन पोटेन्शियलहरु जेनेरेट हुन सक्दैन। एक्सन पोटेन्शियल जेनेरेट नभए त मसलले कसरी काम गर्छ हैन। सो अल्टिमेटली रेस्पिरेटरी मसल विकनेसले पनि के गर्छ त त्यहाँ चाहिँ अक्सिजन चाहिँ राम्ररी ब्रिदिङ हुनै दिदैन हैन, र राम्ररी ब्रिदिङ नभए त हामीले बुझिसकेछौँ कि O2 चाहिँ राम्ररी आउन सक्दैन र CO2 फाल्न सक्दैन। अर्को अब्स्ट्रक्टिभ लङ जस्तो COPD भयो, एक्युट एक्जाजर्बेसन अफ एजमा भयो हैन, और एक्युट एक्जाजर्बेसन अफ COPD भयो। यो केसहरुमा के हुन्छ त नर्मली अब्स्ट्रक्सन छ भने त O2 आउन सकेन र CO2 फाल्न सकेन, त्यही भएर O2 घट्यो र CO2 चाहिँ बढ्यो ब्लडमा। सो यो सबै कज थियो टाइप 2 रेस्पिरेटरी फेलुअरको। अब हामी बेसिकली ट्रिटमेन्टको कुरा गर्छौं हैन। त्यो ट्रिटमेन्ट पोर्सनमा के छ कि सबभन्दा पहिला हामीले अब मानौ इन्भेस्टिगेसन त हामीले पुरै गरेनौं, इन्भेस्टिगेसन गर्ने हैन। सो इन्भेस्टिगेसनमा हामीले जहिले पनि अब हिस्ट्री विचार गर्नुपर्छ पहिला। त्यो हिस्ट्री के हुन्छ त, जस्तो टाइप 1 रेस्पिरेटरी फेलुअर छ भने यहाँ साइनोसिसहरु चाहिँ खासै कमन हुन्न हैन। साइनोसिसहरु चाहिँ प्राय चाहिँ अनकमन छ यहाँ साइनोसिस। तर त्यही टाइप 2 रेस्पिरेटरी फेलुअरमा भयो भने साइनोसिस भनेको ब्लुइश डिस्कलरेसन अफ द नेल अनि टङहरुमा हैन, त्यसलाई भन्छ साइनोसिस। त्यो साइनोसिसहरु यहाँ चाहिँ एकदम कमन हुन्छ। सो साइनोसिस प्रेजेन्ट हुन्छ टाइप 2 रेस्पिरेटरी फेलुअरमा हैन। अर्को चाहिँ अब टाइप 1 होस् चाहिँ टाइप 2 होस्, अब डिस्निया चाहिँ सबैमा हुने भयो हैन। सो डिस्निया चाहिँ टाइप 1 टाइप 2 जुन पनि टाइपमा चाहिँ डिस्निया हुन्छ हैन, त्यहाँ चाहिँ ब्रिदिङ रेट बढ्छ। सो र्यापिड ब्रिदिङ भइरा हुन्छ हैन। अब बाँकी क्लिनिकल फिचर्सहरु के हुन्छ त, जुन डिजिजले कारण गर्दाखेरि भएको हुन्छ त्यही क्लिनिकल फिचर्सहरु देखिन्छ हैन। अब बेसिकली हामी कुरा गर्छौं कि अब इन्भेस्टिगेसनको। सो नर्मली इन्भेस्टिगेसनमा चाहिँ यहाँ के हुन्छ त आर्टेरियल ब्लड ग्यास एनालाइसिस हामी गर्छौं। सो आर्टेरियल ब्लड ग्यास एनालाइसिस हैन, आर्टेरियल ब्लड ग्यास एनालाइसिस हामी बेसिकली गर्न खोज्छौं, र बाँकी जुन डिजिज छ त्यो डिजिजको चाहिँ पर्टिकुलर इन्भेस्टिगेसन चाहिँ गर्ने। अब टाइप 1 होस् या टाइप 2 होस्, दुबईमा चाहिँ सबभन्दा सुरुमा के गरिन्छ, दुबईमा अक्सिजन थेरापीको दिइन्छ, अक्सिजन सप्लाई गरिन्छ हैन, किनभने हाइपोक्सिया दुबईमा छ। तर फरक के कुरा के छ कि टाइप 1 मा चाहिँ हाई O2, एकदम हाई O2 सप्लाई गर्ने, दैट इज 8 to 10 लिटर्स पर मिनट। यहाँ चाहिँ के गर्न सकिन्छ त हाई O2 सप्लाई गरिन्छ 8 to 10 लिटर पर मिनट। तर टाइप 2 मा के हुन्छ त, टाइप 2 मा यहाँ चाहिँ O2 हाई O2 नसप्लाई गरेर लो डोज अक्सिजन सप्लिमेन्टेसन गरिन्छ, जुन कि एक्चुअली 2 to 3 लिटर्स पर मिनट। सो 1 मिनटमा 2 देखि 3 लिटर मात्रै सप्लाई गरिन्छ हैन। सो एक्चुअली अब दिमागमा आयो होला कि किन चाहिँ टाइप 2 मा चाहिँ लो डोज र टाइप 1 मा चाहिँ हाई डोज। एक्चुअली के बुझ्नु भन्यो कि लो डोज अक्सिजन सप्लाई हैन, O2 सप्लाई, वाइ लो डोज अक्सिजन सप्लाई इन टाइप 2, किनभने एक्चुअली के हुन्छ त टाइप 2 मा बेसिकली मान्छेले के भइराछ त कार्बन डाइअक्साइड इन्क्रिज भइराछ, दैट इज हाइपर क्याप्निया भइराछ। के भइराछ त हाइपर क्याप्निया भइराछ। र एउटा कुरा के बुझ्नु पर्यो हामीले कि CO2 भनेको त हामीलाई जहिले पनि के लाग्छ कि CO2 भनेको नराम्रो कुरा हो, तर यसो सोच्नु भनेको गलत हो क्या। के बुझ्नु पर्यो कि रेस्पिरेटरी सेन्टरलाई ड्राइभ गर्नको लागि CO2 इज अ युजफुल थिङ, CO2 इज अ युजफुल ड्राइभर अफ द CO2 हैन। हेर्नुस् के हुन्छ कि CO2 को हाई कन्सन्ट्रेसन, O2 को लो कन्सन्ट्रेसन र H+ को हाई कन्सन्ट्रेसन, यो तीनटा कुराले एक्चुअली रेस्पिरेटरी सेन्टरलाई ड्राइभ गरिरहेको हुन्छ।
भनेपछि CO2 यदि बढी छ भने रेस्पिरेटरी सेन्टर एक्टिभेट भइरहेको हुन्छ, O2 घटेछ भने रेस्पिरेटरी सेन्टर एक्टिभेट भइरहेको हुन्छ, H+ बढेछ भने O2 सेन्टर रेस्पिरेटरी सेन्टर एक्टिभेट भइरहेको हुन्छ। सो यो CO2 हरु, O2 हरु र H+ हरु एक्चुअली रेस्पिरेटरी सेन्टर स्टिमुलेटरहरु हो के। अब CO2 हरु यदि कम भए और CO2 हरु यदि नभए रेस्पिरेटरी सेन्टर स्टिमुलेट हुँदैन र मान्छेको डेथ हुन सक्छ। सो हामीलाई लागिरा होला कि CO2 इज नराम्रो कुरा, सो त्यस्तो कन्सेप्ट छोडिदिनुस् हैन। चाहिन्छ, यो पनि चाहिने कुरा हो। तर यहाँ के भयो हेर्नुस्, एक्चुअली के भयो त, नर्मल मान्छेमा CO2 को लेभल केही न केही हुन्छ र जति लेभल CO2 नर्मल मान्छेमा हुन्छ, नर्मल पर्सनमा, यति नर्मल पर्सनमा भएको CO2 ले रेस्पिरेटरी सेन्टर एक्टिभेट गराउन चाहिँ सक्छ। तर के भयो कि कुनै पनि टाइप 2 रेस्पिरेटरी फेलियर को पेशेन्टमा के हुन्छ त, नर्मली हाइपरक्याप्निया भइरा हुन्छ। सो इनिशियली के हुन्छ, मैले त भने कि CO2 को इन्क्रिज लेभलले के गराउँछ, रेस्पिरेटरी सेन्टर एक्टिभेसन गराउँछ। तो मैले के भने कि CO2 को इन्क्रिज लेभलले के गराउँछ त, रेस्पिरेटरी सेन्टरलाई एक्टिभेट गराउँछ हैन। तर यो केही थोरै समयको लागि भएको भए त्यसले रेस्पिरेटरी सेन्टरलाई एक्टिभेट पार्थ्यो। तर हुन्छ के, यदि कोही मान्छे क्रोनिक धेरै दिनसम्मको लागि हैन, जस्तो क्रोनिक COPD को पेशेन्ट छ भने धेरै दिनसम्मको लागि के भएको छ त, उसमा CO2 बढै छ। जब धेरै दिनसम्म CO2 लगातार बढ्छ भने के हुन्छ त, जुन रेस्पिरेटरी सेन्टरले पहिला CO2 को लागि नर्मली एक्टिभेट हुन्थ्यो, हाई लेभल अफ CO2 को लागि नर्मली यो एक्टिभेट हुन्थ्यो, तर धेरै दिनसम्म CO2 इन्क्रिज हुन्छ भने अब यो रेस्पिरेटरी सेन्टर हाई लेभल अफ CO2 को लागि एक्टिभेट नभएर अब यो रेजिस्टेन्ट भइदिन्छ। भनेपछि अब हाई लेभल अफ CO2 को लागि यो रेस्पिरेटरी सेन्टर कामै गर्दैन। भनेपछि रेस्पिरेटरी सेन्टर काम नगर्नु पर्ने, त्यसो भए क्रोनिक COPD को पेशेन्टमा सो रेस्पिरेटरी सेन्टर काम नगरेको भए त मान्छे मर्नु पर्ने, तर मान्छे मरेको त हुन्न। त किन बाँचिरा हुन्छ कि जति बेला हाई लेभल अफ CO2 को रेजिस्टेन्ट भइसकेको हुन्छ त्यति बेला अक्सिजन त डिक्रिज त हुन्छ नै। सो अक्सिजनले एक्चुअली रेस्पिरेटरी सेन्टर ड्राइभ गरिरा हुन्छ के। CO2 ले ड्राइभ गर्न छोडेपछि अल्टिमेटली भार कोमा आउँछ, अक्सिजनले। तर अक्सिजनको डिक्रिजले एक्चुअली रेस्पिरेटरी सेन्टर ड्राइभ गर्छ। अक्सिजनको मतलब के भयो कि हाइपोक्सियाले एक्चुअली रेस्पिरेटरी सेन्टर ड्राइभ गर्छ। सो हाइपोक्सिया त्यति बेला चाहिँ क्रोनिक COPD को पेशेन्टमा, चाहे कसैमा क्रोनिकली CO2 इन्क्रिज छ भने त्यस्तो पेशेन्टहरुमा हाइपोक्सिया इज अ मेन थिङ द्याट इज ड्राइभिङ द रेस्पिरेटरी सेन्टर। सो हाइपोक्सिया भनेको राम्रो कुरा हो। त्यति बेला हामीले हाइपोक्सिया त्यति बेला टोटली रिमुभ गर्दियो भने त हामीले रेस्पिरेटरी ड्राइभ रिमुभ गर्ने जस्तो कुरा हुन्छ। सो त्यही भएर हामीले यस्तो पेशेन्टहरुमा चाहिँ टोटली हाइपोक्सिया हामीले हटाउन खोज्दैनौं। त्यही भएर हामीले लो डोज अक्सिजन दिएको छौं। लो डोज अक्सिजन यही कारण दियौं कि टोटली हाइपोक्सिया नहटोस् र टोटली हाइपोक्सिया नहटे भने रेस्पिरेटरी सेन्टर चाहिँ ड्राइभ भइरा हुन्छ र मान्छे बाँचिरा हुन्छ। यदि हामीले हाई लेभल अफ O2 दियो भने सबै हाइपोक्सिया रिमुभ हुन्छ र हाइपोक्सिया पनि रिमुभ भइसक्यो। CO2 ले पनि अब काम गर्न पहिले छोडिसकेको थियो, हाइपोक्सिया पनि रिमुभ भयो भने त अल्टिमेटली अब रेस्पिरेटरी ड्राइभ गर्न कोही पनि हुँदैन र मान्छेको डेथ हुन सक्छ। त्यही भएर हामीले लो डोज CO2 चाहिँ लो डोज अक्सिजन चाहिँ दिनुपर्छ टाइप 2 रेस्पिरेटरी फेलियरमा। सो नाउ आई थिंक हामीले बुझिसक्यौ कि कसरी टाइप 2 रेस्पिरेटरी फेलियरमा किन चाहिँ हामीले लो डोज अक्सिजन दिन्छौं। तर जे होस्, टाइप 1 होस् और टाइप 2 होस् हैन, बेसिकली हामीले अक्सिजन जुन सप्लाई गर्छौं इनिशियली हामीले नन इन्भेजिभ भेन्टिलेसन गर्छौं। नन इन्भेजिभ भेन्टिलेसन भनेको नर्मली हामीले के गर्छ त, भेन्चुरी मास्क द्याट इज अ फेस मास्क हैन। सो भेन्चुरी मास्कबाट हामीले चाहिँ O2 चाहिँ सप्लाई गरिरा हुन्छौं हैन। तर बेसिकली टाइप 1 मा चाहिँ के हुन्छ त, रेस्पिरेटरी मसलहरु चाहिँ सबै काम गरि नै रहा हुन्छ। टाइप 1 मा मात्रै एल्भुलर फ्लोडिङमा प्रब्लम हुन्छ। त्यही भएर टाइप 1 मा हामीले सुरुमा नन इन्भेजिभ गर्छौं र नन इन्भेजिभले नसके बल्ल हामी के गर्छौं त, अब इन्डोट्र्याकियल इन्ट्युबेसन गरेर बल्ल हामी मेकानिकल भेन्टिलेसन गर्न जान्छौं। मेकानिकल भेन्टिलेसन गर्छौं हैन। इन्डोट्र्याकियल इन्ट्युबेसन गर्ने र त्यसलाई मेकानिकल पम्पसँग जोड्दिने। त्यसपछि लङले त्यो यसको काम चाहिँ मेसिनले गर्न थाल्छ। जुन नर्मली ब्रिदिङको फंक्सन छ त्यो मेसिनले गर्न थाल्छ। तर टाइप 2 रेस्पिरेटरी फेलियर छ भने के हुन्छ त, सो टाइप 1 मा प्रोटोकल के छ कि यदि टाइप 1 छ भने पहिला चाहिँ नन इन्भेजिभ नै गर हैन। नन इन्भेजिभले ठीक नभए बल्ल के गर त, तर प्राय नन इन्भेजिभले जुन यो नर्मली फेस मास्कबाटै और भेन्चुरी मास्कबाटै चाहिँ केही हुन्छ, अलमोस्ट मोस्ट अफ द प्रब्लम चाहिँ रिमुभ हुन्छ हैन। तर टाइप 2 मा के हुन्छ त,
पहिला चाहिँ यहाँ पनि नन इन्भेजिभ भेन्चुरी मास्क लगाएरै हामीले चाहिँ मान्छेलाई भेन्टिलेट गर्न खोज्छौँ, तर यसले नसके यति गर्दा गर्दै पनि नन इन्भेजिभ मेथड युज गर्दा गर्दै पनि यदि पार्शियल प्रेसर अफ मानौ कि जुन O2 छ यो मानौ कि स्टिल के छ त लेस देन 60 नै छ भने यति बेला हामीले के गर्नु पर्यो त, यति बेला हामीले इन्डोट्र्याकियल इन्ट्युबेसन गर्नु पर्यो हैन। इन्डोट्र्याकियल इन्ट्युबेसन गर्छौँ र इन्डोट्र्याकियल इन्ट्युबेसन गरेर मान्छेलाई अब नर्मली त अब रेस्पिरेटरी मसलहरू टाइप 2 मा चाहिँ के हुन सक्छ, रेस्पिरेटरी मसलहरू विक छ, त अब मान्छेले आफैले सास फेर्न सकिरहेको छैन, मसलहरूले काम गरेको छैन, त्यही भएर इन्डोट्र्याकियल इन्ट्युबेसन गर्ने। इन्डोट्र्याकियल इन्ट्युबेसन भनेको के भयो त, जुन के भन्छ इन्डोट्र्याकियल ट्युब हुन्छ यसलाई चाहिँ हामी ट्र्याकियामा हालिदिन्छौँ यसरी ट्युबलाई, र ट्युबलाई ट्र्याकियामा हालिसकेपछि त्यो ट्युबलाई के गरिन्छ त भेन्टिलेसन मेसिनसँग यसरी जोडिन्छ, र भेन्टिलेसन मेसिनले नै के गरिदिन्छ त अक्सिजन दिने र CO2 लिने दुवै काम भेन्टिलेसन मेसिनले गरिदिन्छ। सो यस्तोलाई भन्छ मेकानिकल भेन्टिलेसन। सो मेकानिकल भेन्टिलेसन हामी त्यसपछि यही युज गर्छौँ। सो मेन ट्रिटमेन्ट भनेको चाहिँ यसको चाहिँ यही नै हो। So this was all about the respiratory failure treatment and basically अब टाइप 3 र टाइप 4 हामी चाहिँ कुनै अर्कै केसमा डिस्कस गर्छौँ। So thank you for watching this and please if you like then subscribe my channel. Thank you.